नमस्ते, म श्रीकान्त कुमार गुप्ता आज स्वर्ण गाउँपालिकाको अध्यक्ष श्री महेन्द्र प्रसाद ज्यूसँग कुराकानी गर्दैछौँ। आज विशेष गरेर सन्तगञ्ज नाकाको बारेमा र उहाँले विकास गर्नुको बारेमा अनि राहत वितरण गर्नुभएको छ उहाँ त्यसको बारेमा र हृदय प्राथमिक स्वास्थ्य केन्द्रको बारेमा म केही छिन कुरा उहाँसँग गर्दैछु। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दैछु के। ल धन्यवाद छ। भन्नु। म जनताको आवाज र गुनासो आफ्नो टाउको र कान्धामा बोकेर आएको छु। नेपाल सरकारको राजस्वमा वृद्धि गर्नको लागि स्वर्ण गाउँपालिकाको वार्ड नम्बर 5 मा भएको सन्तगञ्ज नाकामा भन्सार कार्यालय स्थापना गर्नको लागि तपाईले के पहल गर्नुभएको छ? के छ कि हामी त सिद्धो साहब कहाँ गएर चाहिँ गाउँपालिकावाला लेखेर हामी दिएको छौँ। हाम्रो बरियारपुरदेखि जुन भारतमा जोडिएको सन्तगञ्ज बोर्डर त्यो मेन नाका परिरहेछ। पहिलादेखि नै सानो भन्सार छन्, त्यसलाई अब भन्सार भयो भने सरकारको राजस्वमा धेरै बढोत्तरी हुन्छ। अब तपाईको इन्डियाको मेन नाका यही हो। दिल्लीदेखि काठमाडौँ जानमा तपाईको 300 किलोमिटरको फरक पर्छ नि। अब मोतिहारीदेखि तपाईको रक्सौल आउँदाखेरि त्यो जान्छ के अरे यो पथलैया। अब डाइरेक्ट तपाईको दिल्लीदेखि मोतिहारीदेखि छावा जानु, छावादेखि डाइरेक्ट कवै टु एक पथलैया गइहाल्छ। अब सबै गाडी तपाईको यी बाटो नै गइदिन्छ। त्यही कारणले हामी सिद्धो साहब कहाँ गएर एउटा ज्ञापन पत्र पनि दिएको थिए र लिखित पनि दिएको थिए। उहाँलाई के भन्नुभयो? तपाईले ज्ञापन पत्र दिएपछि उहाँले तपाईले के भन्नुभयो? कति दिनमा यो पुग्न सक्छ? उहाँले भन्नुभयो कि ठिकै छ, यो प्रक्रिया छ, हामी माथि केन्द्रमा बढाउँछौँ। अब स्वीकृत हुने नहुने त्यही हुन्छ। त्यो तपाईको काम ठिकै छ, तपाईँ लेखेर दिनु, म त्यही फरवार्ड त्यसलाई केन्द्रमा गरिदिन्छु। अब जहिले पनि होस्, अब तपाईँ पनि गएर चाहिँ केन्द्रमा अलि यी गर्नुहोस्, कुनै नेताजीसँग तपाईँ त्यो प्रक्रिया अगाडि बढाउनुहोस्, त्यसमा गराउनुहोस्। मैले पनि गएँ त्यहाँ हाम्रो पार्टीको नेताजीसँग, अरू पार्टीको नेताजीसँग भेट गरेँ। भेट गरेर चाहिँ नेताजीले हामी रिक्वेस्ट गरेँ। उहाँले के भन्नु, ठिकै छ, आश्वासन दिनुभयो कि ठिकै छ, तपाईँको हामी यसलाई पहल गरिदिन्छु। कहीँ त भन्सार जुन छ आजदेखि होइन, त्यो पहिलादेखि नै हो। पहिला छोटी थियो, अब त्यो बढी भन्सार हुनु पर्यो। अब कहीँमा भन्सार बसेपछि सरकारले धेरै लबादी हुन्छ, त्यो राजस्व बढी आउन सक्छ। अनि नेपाल सरकारले यहाँ राजस्व उठाउनको लागि यहाँ भन्सार कार्यालय स्थापना गरिदियो भने यहाँ एक वर्षमा कति उठ्न सक्छ? अब तपाईको वर्षमा त थुप्रै हुन्छ। अब यहाँ तपाईको भन्सार भयो भने एक दिनमा तपाईको अब 50 लाखदेखि माथि नै हुन्छ एक दिनको राजस्व। यो वीरगञ्जबाट यो ठुलो नाका पर्छ त्यो। अब त्यस्तो अरे भन्सार भयो भने 50 लाख भन्दा बढी हुन्छ। अनि यहाँ नाका जुन यहाँ छ भन्सार कार्यालय स्थापना अहिले भएको पनि छैन। अहिले कति दिन समयमा हुन्छ त्यो पनि अहिले ग्यारेन्टी छैन। तर एक वर्षमा सरकारलाई यो सन्तगञ्ज नाकाबाट कतिको घाटा लागिरहेको छ? कति रकमको टोटली? अब हेरौँ न, एक दिनमा यही एरियाको अब त्यो भन्सार नभएको कारणले साह्रै व्यापारी साह्रै मान्छे त्यहाँ गएर वीरगञ्ज भन्सारबाट त्यो भन्सार गरेर गाडी त्यो बाहिर नेपालमा भित्र आइरहेछन्। अब मैले सुने कि 5 देखि 10 सम्म त्यो के यो मटियारमा भन्सार भइरहेछ, त्यो पनि यहीँको व्यापारी त्यहाँ पनि गइरहेछ। अब कम्तीमा एक दिनमा अहिले पनि हुन्छ, एक दिनदेखि 5 देखि 20 लाखसम्म त्यो पर डे हुन्छ। अहिलेको अवस्थामा 1 देखि 20 लाखसम्म प्रत्येक दिन यहाँ उठ्न सक्छ, सङ्कलन हुन सक्छ। जुन अहिले त्यो पैसा अहिले खै नोक्सानै भइरहेको छ यहाँ जुन भन्सार कार्यालय स्थापना नभएको कारणले। अब भन्सारको नभएको कारणले यहाँ कम्तीमा अब एक दिनमा 10 लाख लिउँ, 30,300 यानी 3 करोड महीनाको 3 करोड जति रुपियाँ सरकारको राजस्वको जुन घाटा गइरहेछ। अगर त्यहाँ भन्सार भयो भने त्यो महीनाको 2 करोडदेखि 3 करोडसम्म त्यो सरकारलाई फाइदा हुन्छ, राजस्व पनि उठ्छ। अनि यहाँ अहिलेसम्म त्यो भएको छैन भन्सार कार्यालय स्थापना, जसको अहिले एक महिनामा 3 करोड रुपियाँ यहाँको राजस्व सङ्कलन हुन सक्छ। जुन अहिले यसको जिम्मेवारी को? प्रदेश सरकार, केन्द्रीय सरकार कि सङ्घीय सरकार? यसको त अब जिम्मेवारी केन्द्र नै हो। प्रदेश सरकार त केन्द्र शासित सबै प्रदेश चलिरहेछन्। केन्द्रले निर्णय जो गर्छ फेरि त्यो जानुपर्छ, त्यही तपाईको सँगैमा जानुपर्छ। त्यसलाई त बढी जिम्मेवारी त सङ्घ सरकारले लिनुपर्छ। यसको
तर सङ्घीय सरकारले अहिलेसम्म यसमा ध्यान दिएको पनि छैन। त्यो सङ्घ सरकारले दिएको छैन। हामी त सिडिओ साहब कहाँ गएर चाहिँ लेखेर गाउँपालिकाबाट दिए। अब सिडिओ साहब त्यहाँ केन्द्रमा पठाउनु भयो। अहिलेसम्म केन्द्रबाट चाहिँ सङ्घ सरकारबाट केही पहल भएको छैन। यहाँको उद्योगपति, बारा जिल्लाको उद्योगपति र व्यवसायिकहरूले भारतबाट कच्चा पदार्थ ल्याउनको लागि वीरगञ्ज भन्सारमा 1 दिन र 2 दिन यहाँ रुकेर त्यसपछि उहाँ कच्चा पदार्थ यहाँ नेपालमा प्रवेश हुन्छ, जुन यो कहिलेसम्म यो दुःख भोग्नुपर्छ व्यापारीहरूलाई के? अब यो त सरकार नै त्यसको जवाबदेही हुन्छ, जब दिन्छ। मेरो काम हो पहल गर्ने। अब मैं तो एकैचोटि भनिदिएँ, तपाईँको जुन मोतिहारी दिल्लीबाट जुन सामान आएर हाम्रो कलकत्ता बन्दरगाह हुँदै मोतिहारी आउँछ, कुनै रुटबाट भएर चाहिँ मोतिहारी आउँछ, मोतिहारीबाट बेतिया भएर चाहिँ रक्सौलमा। अब त्यो मोतिहारीदेखि तपाईँको कवै नाका और त्यो वीरगञ्ज नाकामा कम्तीमा 50 किलोमिटर 40 किलोमिटरको दूरीको फरक पर्छ। अब तपाईँको पतैया जानमा तपाईँको मोतिहारीदेखि वहाँ जानमा अलि 3, 4, 5 घन्टा लगिरहेछ। मोतिहारीदेखि पतैया जानमा तपाईँको 2 घन्टाको बाटो छ। अब त्यो बाटो र यो बाटोमा फरक त छन्। अब यो नजिक भएको कारणले सबै व्यापारी यी बाटो नै हिँडिदिन्छ। अब मेरी यही एरियाको व्यापारी, तपाईँ इन्डियाको जो मोतिहारी जहाँको पनि होस्, यी छिमेकी, यो नाका नभएको भन्सार नभएको कारणले त्यही व्यापारी वीरगञ्ज भन्सार हुँदै त्यो नेपाल जान्छ, अरू नेपालको कुनै भागमा गइरहेछ। यहाँ भइदियो भने त्यो वीरगञ्ज नाका जाँदैन, त्यही बाकाबाट त्यो जान्छ। यसमा यहाँ नाका स्थापनाको लागि तपाईँले बढी सक्रियता देखाउनुपर्छ, किनभने यहाँ यदि नाकाको स्थापना यानि कार्यालयको स्थापना भयो भने यो एउटा नयाँ सहरको रूपमा यो स्थान विकास हुन्छ, स्वर्ण गाउँपालिका नयाँ सहरको रूपमा विकास हुन्छ र सबभन्दा बढी गरेर यहाँको स्थानीयले रोजगारी बन्छ। अनि त्यसपछि बारा जिल्लाको पुरै ठाउँको पनि छ नि स्थानीय पनि रोजगारी बन्छ। अनि यसमा तपाईँले अलि सक्रियता पनि देखाउनुहुन्छ कि कहिले के गर्नुहुन्छ? हामी त यो सक्रियता देखाउनको लागि तयार छौँ। हाम्रो एउटा पर्यटन क्षेत्रको रूपमा गढीमाई तपाईँको बरियारपुरमा होस्, गढीमाई महानगरपालिका नगरपालिका छ, त्यो गढीमाई नगरपालिका। यो हाम्रो एउटा बुझौँ न, यो जिल्लाको धरोहर हो। 5 वर्षीय मेला पनि लाग्छन्। त्यो दिनभरि भक्तजन इन्डिया होस् या नेपाल होस्, प्रत्येक गाउँ र प्रत्येक जिल्लाबाट मान्छे घुइँचो लागिरहन्छ। हाम्रो यही बाटो भएर चाहिँ मान्छे सधैँ 50वटा मोटरसाइकल 100वटा तपाईँको 4 चक्का गाडी सधैँ त्यो दर्शनको लागि जान्छ। जसरी त्यो नेपालबाट अरू ठाउँबाट त्यो वैष्णो देवी जान्छ, अरू देश त्यो इन्डियामा जान्छ, त्यस्तै इन्डियाको मान्छे र बाहिरको मान्छे यी बाटो भएर चाहिँ हामी सधैँ हेरिरहेछौँ त्यो गइरहेछन्। अरू अलि पिच भएको छैन। अब त पिच भयो, अब लकडाउनको कारणले ढिलो भयो। त्यो ठेकदारले भनेको थियो कि म असारसम्म चाहिँ कालोपत्र गरिदिन्छु। अब देशमा यसो कोरोनाको महामारीको कारणले 1 महिनादेखि त्यो बन्द छ। अब त्यो लागिरहेछ कि अब 1 महिनाहरू जति कि कति बन्द हुन्छ। अब यो साल त बनेन। रोड नबनेको खण्डमा यति चाप भइरहेछ। अब बनिदियो भने मलाई लागिरहेछ कि पुरै दक्षिणी भेगको जति छ, पूर्वी र दक्षिणी भेगको व्यापारी होस् या श्रद्धालु भक्तजन होस् या जो पनि होस्, यी बाटो नै भएर नेपालमा प्रवेश गरिन्छ। अनि एउटा कुरा के जुन छ यो स्वर्ण गाउँपालिका यानि तराईको तपाईँको स्वर्ण गाउँपालिका अन्तर्गत रहेको कलहरू पनि छ, खानेपानी हुन्छ खानेपानी, तर सबै खानेपानी योग्य नै रहेछ। कलको सबै खानेपानी कलको योग्य नै रहेछ। त्यसलाई अनुगमन गर्नुभएको छ कि छैन तपाईँले? के छ कि हाम्रो यहाँ जुन खानेपानीको धारा जडान भएको छ, हामी गाउँपालिकाबाट पनि गरेको छौँ। त्यो के छ, त्यसमा आर्सेनी हुन्छ। हामी गाउँपालिकाबाट कर्मचारी खटाएर पुरै गाउँपालिकामा हाम्रो 8वटा वार्ड छन्, सबै वार्डमा कर्मचारी खटाएर आर्सेनी हामी चेक गरे। सबैको आर्सेनी छैन, खाने योग्य पानी छन्, यसमा कुनै दुविधा छैन। तर पुरै 100% चाहिँ खाने योग्य छ यहाँ? खाने एकदम खाने। यहाँ 145 देखि 200सम्म 250सम्म पानी छन्। अब जहाँ 100-150मा हुन्छ खाने योग्य, त्यहाँ पनि 100 त्यो जडान हुन्छ। 150मा हुन्छ, 200मा हुन्छ, 250मा हुन्छ। जहाँ जुन ठाउँमा खाने योग्य पानी हुन्छ, जति जडान हुन्छ, सबै जुन जडान भएका छन् त्यो खाने योग्य पानी छ। तर त्यहाँ स्थानीयको लेबुल छाप पनि लगाएको हुन्छ, अनुगमन गरेको त्यस्तो छ? सबैमा पक्का पिटेको छ, सबैमा त्यो पक्का पिटेको छ, त्यसमा लेखेको छ।
अनि हाम्रो स्वर्ण गाउँपालिकाको हर्दिया प्राथमिक स्वास्थ्य केन्द्र यस अन्तर्गत पर्छ पनि हो, हाम्रै गाउँपालिका अन्तर्गत पर्छ। अनि त्यो 3 करोड लगतमा त्यो निर्माण भएको छ भवनहरूकै, अनि त्यसको अवस्था कस्तो छ? 3 करोड भन्दा बढीमा भएको छ। पहिला 3 करोड थियो, 25 सायद मैले सुने कि सरकारले फेरि त्यसमा थप पनि बजेट गर्नुभएको थियो। अब जे पनि होस् 3 करोड भन्दा बढी नै छन्। त्यहाँ पहिला त जीर्ण अवस्था थियो, गाउँपालिका भएपछि अब अवस्था त्यहाँको एकदम धेरै राम्रो छन्। त्यहाँ एमबिबिएस डाक्टर पनि बैठिरहेछन्। त्यसमा के अरे यो बर्थी सेन्टर, बच्चा इस्यु गराउने हरेक किसिमको रोग जुन हुन्छ त्यसको इलाज पनि भइरहेछ। दवा पनि सुपथमा मिलिरहेछ एकदम फ्री। यो गाउँपालिकाले दवा जति लाग्छ नि सालमा हामी प्रत्येक महिनामा खरिद गरेर त्यही उसलाई दिन्छौँ। डाक्टर हामी अहिले हेरेको छौँ कम्तीमा 16-18 जनाको सङ्ख्यामा त्यहाँ नर्सदेखि पिएनदेखि डक्टरसम्म अब सबैजना बसिरहेछन्। हामी हप्तामा 1-2 दिन गएर चाहिँ त्यसलाई अनुगमन पनि गर्छौँ। अहिले हाम्रो गाउँपालिकाको क्वारेन्टाइन त्यहीँ छ, हामी त्यहीँ राखेको छौँ। अब पहिला त 19वटा थियो, अब चेक जाँच गर्दा अब अरू 10 जना त गइ थियो, अब फेरि अहिले 16 जना त्यसमा बसिरहेछ। अब त्यसलाई हामी खाना पनि दिन्छौँ, नास्ता पनि दिन्छौँ। अब यहाँ अब के छ खास गरी हाम्रो अब त्यहाँ के अरे यो तर त्यसमा जुन छ तपाईँको सबै व्यवस्थाले राम्रो तरिकाले पनि रहेको छ। तर त्यसमा अहिले बिरामी चेक जाँच गर्ने उपकरणहरू जस्तै तपाईँको भयो अल्ट्रासाउन्ड, अनि त्यो भयो तपाईँको एक्सरे मसिन, अनि अन्य मसिनहरू पनि कान नाक चेक गर्ने पनि मसिनहरूको त्यहाँ उपलब्ध रहेको छ कि छैन? अब के छ त भैया, त्यो धेरै राम्रो कुरा भन्नुभयो। एक्सरे हुनु पर्यो, के अरे भिडियो एक्सरे। अब कान नाक त्यो त बेग्लै हो, त्यसको त एकदम त्यसको के अरे यो नाकको डाक्टर बेग्लै हुन्छ, घाँटीको बेग्लै हुन्छ, त्यो त्यहाँ छैन। हामी यो साल परिषदबाट त्यहीँ त्यसमा विनियोजन पैसा गरेको छौँ भिडियो एक्सरे र तपाईँको एक्सरेको लागि। अब तपाईँको के यो लकडाउनको कारणले चाहिँ खरिदाएको छैन। अब लकडाउन समाप्त भए बित्तिकै नै त्यो एक्सरे र भिडियो एक्सरे खरिदेर चाहिँ जान भइहाल्छ। अनि तपाईँले एक वर्षमा यसपालि कति पैसा छुट्याउनु भएको छ बजेट? क्या स्वास्थ्यको लागि हामी त्यहाँ चाहिँ त्यो 25 लाख रुपियाँ हामी दिएको छौँ। त्यो के अरे यो हर्दिया पिएमसीको लागि 25 लाख रुपियाँ। यस वर्षमा त्यो तपाईँ अल्ट्रासाउन्ड र एक्सरे मसिन जस्ता सबै अरू थुप्रै काम छ त्यसमा। बेड छ, अरू छ, सामान छ, सबै त्यही सामग्रीको लागि। अब जस्तै त्यसमा बेड पनि छैन, बेड पनि थिएन, बेड पनि हुनु पर्यो, एक्सरे मसिन, भिडियो एक्सरे, अरू सबै कामको लागि हामी 25 लाख रुपियाँ त्यसमा यी हालेका छौँ। अब मलाई लागिरहेछ कि यो साल सबै काम प्रक्रिया पुरा भइहाल्छ त्यसै पैसा। यसपछि भएपछि अनि जनताहरूले त धेरै दुःख सहिरहेको छ। एउटा खुट्टा टुट्यो भने भिडियो जानुपर्छ या भारतको कुनै ठाउँमा जानुपर्छ। त्यसको लागि तपाईँले यति गरेमा अनि यहाँको जनताहरूले पनि बुझ्छ कि वास्तवमा अध्यक्षजी मलाई एकदम राम्रो तरिकाले व्यवस्थित गर्नुभएको छ। यो यस वरिष्ठ त हुन सक्छ। अब के छ कि त्यो बिस्तारै हुन्छ। अब त्यसको स्पेसिस्ट हुन्छ। अब गोड भाँच्यो, हाम्रो गट्टा भाँच्यो, त्यसको हड्डीको डाक्टर हुन्छ, त्यसको स्पेसिस्ट हुन्छ। अब हामी त अहिले के अरे यो विभिन्न रोगको चेक जाँच भइरहेछ। हामी एक्सरे भिडियो एक्सरे अब त्यो पनि मैले लक्ष्य राखेका छौँ कि अरू बिमारीको लागि त्यसको स्पेसिस्ट अब नेपाल सरकारमा होस् या गाउँपालिकाले आफ्नोबाट तलब तिरेर त्यो स्पेसिस्ट डाक्टर राखेर कि मेरो गाउँपालिकाको जनता अरू ठाउँमा नजाओस्, त्यसको इलाज यहीँ होस्, मेरो सोच त छ। अब हेरौँ त त्यो अघिल्ला जुन हाम्रो आगेको बजेट हुन्छ त्यसमा हामी पूर्ण गर्नका लागि हामी तयार छौँ र हामी सोच पनि राखेका छौँ। अनि शिक्षामा तपाईँको स्वर्ण गाउँपालिका अन्तर्गत इङ्ग्लिस मिडियम लागू भएको छ कि छैन कुनै पनि एउटा विद्यालयमा? अहिलेसम्म म झुटो कुरा किन गरौँ तपाईँसँग, अहिलेसम्म इङ्ग्लिस मिडियम त्यो भएको छैन। अब हामी तर्खरमा छौँ। वार्ड नम्बर 1 को चर्मोहना टोल जुन एउटा निमावि एउटा हाम्रो विद्यालय छ त्यहीँबाट हामी सुरु गर्नेछौँ। अब सुरु गरेर सबै प्रक्रिया हामी चालेका छौँ, सबै प्रक्रिया पुऱ्याइदिएको थिए। तर त्यसै बिचमा यो कोरोनाको लकडाउन आयो, त्यही कारणले सबै विद्यालय त बन्द छ अहिले, त्यही कारणले रुकेका छौँ। अनि स्वर्ण गाउँपालिकामा टोटल कति विद्यालयहरू रहेछ? कक्षा 1 देखि 5 र 5 देखि 10 कति? हाम्रो 1 देखि
500 अब हेरौँ न तपाईँको मावि र निमा र प्रावि गरेर तपाईँको 25वटा विद्यालय छन् हाम्रो स्वर्ण गाउँपालिकामा। अनि इङ्ग्लिस मिडियम लागू गर्नुहुन्छ तपाईँ 1 देखि 5 सम्म पहिला कि 1 देखि 3 सम्म गर्नुहुन्छ अनि सबै सम्पूर्ण विद्यालयमा जस्तो गर्नुहुन्छ कि मात्र एउटै विद्यालयमा? हाम्रो विचार के छ कि पहिला एउटा विद्यालयमा सुरु गरौँ 1 देखि 3 सम्म। अब त्यहाँको कति हामीले अभिभावक लाभान्वित छ, विद्यार्थीको कति चाप छ, कति कस्तो हाम्रो भइरहेछ। अब त्यसको भए पनि एकैचोटि पुरै विद्यालयमा हाम्रो छेउछाउ लागू गर्नको लागि। यसपालि हुन्छ यो? अब लकडाउन खुलेपछि मात्र यो सालमा एउटै हुन्छ त्यो हाम्रो चरमोहनाको। अब अन्य गत वर्षमा हामी प्रत्येक विद्यालयमा सोच राखेका छौँ। अहिलेको अवस्थामा जुन लकडाउनको अवस्थामा विद्यार्थीहरूलाई पनि के अहिले घरमा बसेको छ, तर एसआई विशेष गरेर एसआई विद्यार्थीहरूलाई अनि उहाँहरूको लागि केही तपाईँले अनलाइनबाट क्लास स्टार्टिङ गर्नुभएको छ कि छैन? अहिले हामी त तर्खरमा के छौँ सुनिरहेको छौँ कि 15 देखि खुल्छ। अब 15 को हेरेपछि 15 गते हेरेपछि त्यो खुल्दैन भने हामी त्यसै अनलाइन मार्फत हामी पनि विचार गरेको छौँ अनलाइन मार्फत त्यो विद्यार्थीहरूलाई शिक्षा दिने त्यो हामी एकदम सूची बनाएका छौँ। अब 15 को नभए पनि 16-17 देखि हामी लागू गर्दैछौँ। अनि राहतमा के राहत वितरण भइरहेको छ? अन्य गाउँपालिका र नगरपालिकाहरूमा 15 किलो चामल, 2 किलो दाल, 1 किलो दाल यस्तै गरेर वितरण भइरहेको छ। तर तपाईँको कुल जनसङ्ख्या कति छ? स्वर्ण गाउँपालिकाबाट कतिजनाले वितरण भएको छ? हाम्रो गाउँपालिकाको जनसङ्ख्या तपाईँको 35-40 हजार छन्। अब घर परिवार सङ्ख्या बेग्लै हुन्छ, जनसङ्ख्या तपाईँको बेग्लै हुन्छ। अब तपाईँ राहतको कुरा जुन गर्नुभयो, हाम्रो अहिले प्रदेश सरकारबाट 10 लाख रुपियाँ आएका छन्। हाम्रो गाउँपालिकामा 8वटा वार्ड छन्। हामी प्रत्येक वार्डलाई 1,25,000 का दरले हामी वितरण गरेलिए। त्यो त्यहाँ निर्देशका पनि आएका छन् कि विपन्न, दलित, गरिब, कमाएर खाने व्यक्तिलाई मात्र दिने। वार्ड अध्यक्ष संयोजकमा सर्वदलीय कमिटी गठन गरेर त्यो पहचान गरी नमाउली छनौट गरी त्यही नै मात्र दिने। अब उहाँ हाम्रो सर्वदलीय बैठकमा वार्ड अध्यक्षसँग सबै समन्वय गरेर नमाउली चाहिँ पेश गर्नुभयो। त्यो नमाउली प्रत्येक वार्डबाट 300-250 जति आयो। मैले हेर्दाखेरि अब विपन्न वार्डमा 25 देखि 50 100वटा छन्। अब त्यो 300 जब आइरहेछ यो त पक्षपात भयो। त्यही कारणले हामी ढिलो गरे। अब हाम्रो 8 वार्डमा 6वटा त वितरण भइसक्यो। हाम्रो बाँकी छन् 3 र 2। आज हाम्रो 2मा वितरण भइरहेछन्। 3 मात्र त्यो पैकिङ पनि त्यहाँ रासनको भइरहेछ। भोलि त्यो पनि वितरण भइहाल्छ। अब बुझौँ कि प्रदेश सरकारको 8 वार्डमा भोलिसम्म चाहिँ त्यो पुरा भइहाल्छ। अनि कति एउटा प्याकेज कति बनाउनु पर्छ? कति किलो चावल दाल बनाउनु पर्छ? अब के छ कि त्यो अब जनसङ्ख्याको आधारमा अब सर्वदलीयहरूले कुनै वार्डमा 300 र 200, कुनैमा 100 र कुनैमा 150 जति नमालु आएछ। त्यही पैसामा विभाजन गरेर त्यसैको दाल चामल खरिदेर कसैले त के यो सर्वदलीय निर्णय गराएर नगदै नै बाँटिदिएको छ। र अरू मैले त अरू वार्डमा मैले काडा गरेँ, जे पनि होस् त्यही पैसाको अन्तर्गतमा त्यो खदान मात्र वितरण गरौँ। अब त्यो कति परिरहेछ अब गएर चाहिँ बटाइरहेछ। मैले त तपाईँ आउनुभयो, म यहीँ आइहालेँ। तपाईँ भन्नुभयो नगद पनि बाँटेको छ यसमा। नगद कति प्रति घरमा कति बाँट्नु भयो नगद? अनि कति घरमा बाँट्नु भएको छ तपाईँ? अब सर के छ कि त्यो वार्ड चाहिँ जो बताउँछन्। अब मैले सोधेँ कि कति तपाईँले वार्डमा प्रत्येक व्यक्तिले कति बाँट्नु भइरहेछ। त के भन्नुभयो कि हाम्रो वार्डमा के अरे 300 मान्छे छन्, 1,25,000 छ। त्यसैमा विभाजन गरेर डिभाइड गरे। अब जति परिरहेछ अब त्यसको नमावली हामी मकै पठाइछ, त्यसको भरपाई हामी माग्दैछौँ। अब त्यो सबै सङ्कलन भोलिसम्म त्यो के अरे वितरण हुन्छ। भोलि सकाएपछि पर्सि सबैजनाले भरपाई ल्याएर दिन्छ। त्यसमा के कस्तो बाँटेका छन्, कस्तो कस्तो गरेका छन् हेरेपछि हामी तपाईँहरूलाई बताउँ। अनि यहाँको स्थानीय एकदम धेरै गरिब अवस्थामा रहेको छ। अनि उहाँहरूको लागि तपाईँ रोजगारीको लागि केही पहल गर्नुभएको छ कि छैन यहाँ? अब यहाँ त लकडाउनमा रोजगारी के हुन्छ यहाँ? अब खास गरी तपाईँको कार्यकालमा अहिले लकडाउनको अवस्था चाहिँ योभन्दा पहिला नि यसपछि के योजना छ रोजगारीको लागि उहाँहरूको? हामी त गाउँपालिकाबाट सिपमूलक गरिब जनजाति जुन हाम्रो कमजोर वर्ग छ त्यसको लागि सिपमूलक एउटा कार्यक्रम हामी एनजिओ मार्फत चलाइरहेछौँ कि कम्तीमा त्यो विद्यालय पनि हामी त्यो गरिब के अरे यो दलित र गरिब विपन्न जुन वर्ग
केटाकेटी छन्, केटी मात्रै केटी तपाईँको 8 वर्षदेखि 15 वर्ष जुन केटीले शिक्षा पाएको छैन त्यसले प्रत्येक वार्डमा गएर चाहिँ शिक्षा पहिला दिउँ। शिक्षा भयो भने त्यो आफै त्यो के अरे यो होसियार भइहाल्छ। त्यही हामी अहिलेसम्म काम गरेका छौँ। अहिले तपाईँ भन्नुभएको अलि एनजिओबाट हामीहरूले कार्यक्रम चलाएर रोजगारी बनाएको छौँ, अनि त्यस्तो कतिजनाले रोजगारीमा खटिरहेको छ? अब सर के हामी त त्यो के अरे यो एनजिओ मार्फत काम त हामी बढाएँ। अब लकडाउन भइसक्यो, अब त्यही वैशाखदेखि चैतदेखि सुरु हुन्थ्यो, अब चैतदेखि त बन्द भइसक्यो। सबै काम त स्थगित छ। के अरे यो सङ्घ सरकारबाट 20 गते चैतै 20 गते हाम्रो पत्र आयो, गाउँपालिकामा जति विकास निर्माणको काम छ त्यसलाई स्थगित राख्ने, अब लकडाउन समाप्त भएपछि चाहिँ बढाउने। अनि तपाईँको आफ्नो कार्यकालमा यो 2 वर्ष या 3 वर्ष कार्यकाल भइसकेको छ, अनि यो कार्यकालमा तपाईँले स्थानीयमा के कति सडकको निर्माण गर्नुभएको छ, कति कच्ची सडक छ, त्यसलाई कहिलेसम्म त्यो हुन सक्छ? के थियो कि हेर्नु सबैहरू, कम्तीमा 19-20 वर्ष जनप्रतिनिधिविहीन अवस्था थियो। अब 59मा 2054मा चुनाव भएको थियो, 59मा चाहिँ त्यो 5 साल पुरा गरेर चाहिँ खारिज भयो। अब त्यो दलले र सचिवज्यूले चलाइरहेका थियो। अब यता आएर चाहिँ तपाईँको 70मा चुनाव हो, 19-20 वर्षको अन्तरकाल भयो। अब 20 वर्षको कारण प्रत्येक गाउँमा ऊ गाउँपालिका होस् या नगरपालिका होस् सबै बाटो बिग्रेको थियो, खाल्टो पनि भएका थियो। अब त्यसलाई अब म कति भनौँ, हाम्रो 1 देखि 8 को यो गाउँपालिकामा 8 वटा वार्ड छन्, 1 देखि 8 सम्म हामी प्रत्येक वार्डमा प्रत्येक टोलमा जोड्ने हामी चाहिँ ढलान पनि गरेका छौँ। कम्तीमा तपाईँ मेरो गाउँपालिकामा आउनुभएछ, कम्तीमा एकचोटि गएर चाहिँ हेर्लिनुहोस्, लगभग तपाईँको सबै के यो ढलान जोड्नुहुन्छ भने 10 किलोमिटर जति पुगिहाल्छ तपाईँको। अनि 10 किलोमिटर भन्नु, तर नालाको बिना ढलान भएको छ कि नाला बनाएर त्यो ढलान भएको छ? तपाईँको 80% नाला पनि बनिसकेको छ, 20% नाला पनि यो सर पैसा हामी हालेको छौँ। अब के छ, लकडाउनको कारण सबै काम स्थगित छ। अब लकडाउन सकेपछि त्यो बाँकी जुन हाम्रो नालाको काम छ त्यो सबै पुरा भइहाल्छ। 10 किलोमिटर भन्नुभयो, 10 किलोमिटरमा सबै ठाउँमा नालासँगै ढलान भएको छ कि कुनै ठाउँमा? होइन, 50% त्यो नाला पनि बनेको छ, 50% बाँकी छ। अब के छ, पहिला हिलो थियो, पाँक थियो। अब के छ कि पहिला त ढलान हुनु पर्यो। अब दुवै साइडमा हाम्रो जग्गा जुन छ 2-3 फिट त्यसमा पानी गइरहेछ। तर जुन छ तपाईँ भन्नु बे नालाको हामी ढलान गरेको छु, तर त्यो अलि धेरै दुःखको कुरा भयो जनताहरूको लागि। किनभने जब ढलान भयो, नाला छैन, पानी नै निकासा पनि छैन। निकासा नहुँदाखेरि जनताहरू आफैमा लडेर कुटपिट पनि गर्न सक्छ। तर सबभन्दा पहिलो कुरा बुझ्नु पर्यो, तपाईँले जहाँ हामी विकास गर्छ पहिला त्यहाँ नाला गराएर त्यसपछि ढलान गरेपछि त्यो राम्रो छैन। अहिले त्यही ठाउँमा त्यो हुन्छ नि, मारपट्टि पनि हुन्छ कि? कम्तीमा 20% जति बाँकी छ। अब 3 सालमा हामी कति काम धेरै बिग्रेको थियो। अब चाहिँ तपाईँ गएर चाहिँ हेर्नु न, मैले के भन्यो कि तपाईँ 80% हामी नाला पनि बनाइदिएको छौँ, 20% बाँकी छ। यो साल बन्नवाला थिए, तर लकडाउनको कारणले अहिलेसम्म बनेको छैन। अब के अरे लकडाउन समाप्त भए बित्तिकै हामी त्यो पनि पुरा यही साल नै गरिदिन्छौँ। यस साल पुरै त्यो छुटेको चिज सबै पुरा हुन्छ, पुरा भइहाल्छ। तपाईँ ल, थ्याङ्क यू, तपाईँले धन्यवाद। ल तपाईँलाई मेरो तर्फबाट र स्वर्ण गाउँपालिकाको तर्फबाट धन्यवाद। तपाईँ आएर मेरो गाउँपालिकाको गतिविधि र विकास निर्माणको जुन अवस्था मसँग तपाईँ सोधेर चाहिँ गर्नुभयो त्यसको लागि म धन्यवाद र नमस्कार गर्दै म बिदा लिन्छु। नमस्कार।